यस्तो दामी रातो रातो भइरहेको छ है। ठिकै बाबा आउनुभएको छ, मुला र खोर्सानी चाहिँ पठाइदिनु पर्यो। क्रियात्र चाहिँ पाएछ, हिँड्यो अब दुईजना। कति मजाको सेन्ट आयो है, खोर्सानी पनि पाकिरहेको छ यहाँ चाहिँ टिप्नु त। ल अब चाहिँ लागेको डायरी, आज त पानी आउँदैछ है बिहानदेखि नै है, धुम्म लागेर यस्तो भइरहेछ अनि पानीमा आउँदैछ। आज चाहिँ पानी आउने चाहिँ दिउँसो पनि दिने हेर्दा चाहिँ उक्रेको लाग्छ जस्तो छैन है, हेरौँ अब कस्तो हुन्छ। यस्तो भइरहेछ दिन चाहिँ, यहाँनिर चाहिँ च्याउ पनि पलाउँछ गाई चाहिँ, कतिजना भेटिसक्यो अनि यहाँ चाहिँ छैन रहेछ च्याउ पनि त्यहाँनिर। यो चाहिँ उकालो भएको छ अलिकति। आज चाहिँ पानी चाहिँ जोडा आउने रहेछ है, रला जस्तो छैन है, पानी आएको आएकै छ अनि घाँसको चाहिँ प्रब्लम हुने रहेछ। आज चाहिँ नरहने रहेछ पानी चाहिँ। म चाहिँ डाइरीबाट आउँदा माथि एकछिन बसिरहेँ सुरज भाइकोमा है, चियाहरू खाइरहेको क्या, एकछिन बसेर अब चाहिँ त्यही हो, पानी पऱ्यो पनि त्यही हो, घाँस त काट्नै पऱ्यो है, घाँसहरू काट्नुपर्छ हो, त्यस्तै छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र अहिले चाहिँ मौसम देखिहाल्नु भयो, पुरै पानी परिरहेको छ हो, अनि यस्तै छ आजको बिहानदेखिको मौसम है, अनि बिहानदेखि ब्लग बनाउनु पनि पानीले गर्दा त्यति पाएनौँ है। अब दिनभरि चाहिँ हेरौँ कस्तो हुन्छ के हुनेछ है मौसमहरू, त्यही अनुसारको अब ब्लगहरू बनिँदै जानेछ है, र भन्दै गर्नुहोस् है मेरो ब्लगमा तपाईँहरू। र जति पनि नयाँ हुनुहुन्छ भने प्लिज है सपोर्ट गर्नुहोस् है, तपाईँहरूको एउटा सपोर्टले चाहिँ मलाई मोटिभेसन मिल्नेछ है, अनि अगाडि अझै राम्रो राम्रो ब्लगहरू बनाउँदै जानेछु है। आज चाहिँ बिजोग भन्दा पनि बिजोगै बनाउनेछ नि त पानीले चाहिँ है, रहने कुरा छैन हो, आएको आएकै आएको आएकै त्यस्तै छ आज चाहिँ हो पानी चाहिँ। ल अहिले भने चाहिँ पानी रहने कुरा चाहिँ छैन है, अनि गाई बाख्रालाई घाँस चाहिँ काटेर दिनै पऱ्यो, घाँसमा गएको म चाहिँ हो, अनि बाँधेको अब चिजले है काटेर हालिदिनै पऱ्यो, अनि यस्तै छ है। अब पानी त रहने कुरा छैन है, काटेर हाल्नै पऱ्यो। आज चाहिँ अब हेरौँ, दिउँसो रह्यो भने त ठिकै छ है, रहेन भने चाहिँ काम गर्नु चाहिँ केही पनि नदिनुहोस् नि त। आज चाहिँ अहिले चाहिँ पानी आएको आएकै छ है, आइरहेको छ भनौँ न, अब पानी त अहिले पनि हो, यस्तो छ नि त मौसम चाहिँ। ल अब चाहिँ यहाँ काट्नु पऱ्यो घाँस, त यहाँ चाहिँ अलिक मजाको रहेछ नि त घाँस पनि है, अनि यहाँ काटिदिन्छु, कुरोसँगै मिसिएको रहेछ हो। ल घाँस चाहिँ मैले यति काटिसकेँ है यतातिर सबै, अनि पानी चाहिँ पुरा आउनु थाल्यो, रन्जुले चाहिँ उतालाई काट्दैछ है, अनि च्याउ पनि पाएछ, अनि च्याउ चाहिँ अहिले तपाईँहरूलाई देखाउने छु म है, धेरै दिन बाद पाएछ रन्जुले फेरि च्याउ, रन्जु चाहिँ उतालाई काट्दैछ त्यहाँनिर हो, घोपेर काटिरहेको छ है। हामी चाहिँ घाँसतिर पनि आयो, हत्तु भार दुई भारी पानी परेको परेकै छ, अनि त्यहाँ च्याउ पाक्छ रन्जुले, हेरौँ न च्याउ पाक्छ रन्जुले चाहिँ, च्याउ देखाउँदैछ रन्जुले चाहिँ, च्याउ पायो अरे नि त। गाइस च्याउ मसरुम मसरुम पाएको नाक्ला पो यत्रो चाहिँ पाएछ कहाँनिर, तल पनि पाएर च्याउ चाहिँ। ल बाहिर चाहिँ पानी परेको परेको छ आज, आज चाहिँ पानी रहला जस्तो छैन है, हाँ हो घाँस चाहिँ मेन हो अरूभन्दा नि, पानी परेको परेकै आज चाहिँ हो, बिजोकै बनाउने रहेछ आज दिनभरि पानीले के गर्नुपर्ने। ऊ रन्जुले च्याउ देखेर फेरि लाँदैछ मलाई उखाल्नु, च्याउ ठुलो चाहिँ छैन रहेछ सानोबाटै, च्याउ चाहिँ यहाँ रहेछ कि रन्जुले देखेको च्याउ, लु हेर्नुहोस् है साथी, साह्रो ठुलो चाहिँ छैन रहेछ हो, अनि सानै भन्नु रहेछ है च्याउ चाहिँ कि लुइ सानो रहेछ च्याउ चाहिँ, ठुलो चाहिँ छैन रहेछ, त्यत्रै रहेछ कि। ल पानी चाहिँ आएको आएको छ है फाइनली, अब चाहिँ मैले घाँसहरू काटेर पनि गाईलाई गाई बाख्रालाई चाहिँ दिइ पनि सकेँ है, हालिदिई पनि सकेँ। ल आज चाहिँ फेरि हाम्रो यहाँनिर बाबाले चाहिँ हात कुच्याउनु भएको छ नि त, बाबा हात कहाँ कुच्यो अरे,
के गरेर कुच्या अरे? दैलोले दैलोले कुच्याउनु भयो अरे हात कहाँनिर कुचेको त्यो दैलोले चाहिँ यस्तो भइरहेछ बाबाको हात चाहिँ कुच्चेर यहाँ एकजना भिवर्सले चाहिँ भन्नुहुँदैथ्यो नि त बाबालाई पनि देखाउनु नि भनेर कि अन्तदेखि बाबा चाहिँ हाम्रो यस्तो हुनुहुन्छ है लु हेर्नुहोस् है बिमारी हुनुहुन्छ हो त्यही माथि यहाँनिर आज चाहिँ ऊ हात कुच्याएछ है हात कुच्याएर चाहिँ टिटी लाउनु जानु आँट्नु भएको अरे माथि सेन्टर है बाबा टिटी लाएर आउने भनेको होइन टिटी लाएर आउनु साथी चाहिँ यहाँनिर फेरि ऊ हो नातिनी नातिनी बाजे चाहिँ आज टिटी लाउनु जान्छ अरे बाबाको हात कुच्याएर चाहिँ अनि म चाहिँ भिजिरहेको छु है अब भिजे यो लुगाहरू पनि फेर्नुपर्छ किनभने पुरा भिजिरहेको छ नि त लुगा त्यस्तो भित्रमा भिजेको छैन है तर पनि भिजेको छ चिसो चिसो भइरहेको छ अब यसलाई लुगाहरू फेरिदिन्छु हो किनभने चिसो चाहिँ बस्नु हुँदैन है पानी भिजेको लुगाहरू हो देखाउ त यही हो सागको बिरुवा बिउ भनेको यो अलिक ढुँडी आएको आएको जस्तो लागेन चौसुर मिसाएको छ यसमा चौसुर होइन ढुँडी आएको जस्तो लागेन यो बिउ उम्रिँदो रहेछ अस्ति मैले उयो गरेको छु ए हो नयाँ अब चाहिँ सागको मैले राखेँ बिउ पनि छर्ने बेला भयो नि त अब हाम्रो अब यो छर्यो भने चाहिँ ठिक्कै सेप्टेम्बरमा टिप्नुहुन्छ नि त पोहोरको साल त जो टिपेको थियो हाम्रो है योपालि कस्तो हुन्छ हौ कस्तो लाग्यो तिमीलाई राम्रै लाग्यो त्यो सागको बिरुवा बिउ सबै छ घाममा सुकाउनु पर्थ्यो होला यो है घाममा सुकायो भने चाहिँ अलिक उयो हुन्थ्यो नि है चौसुर चौसुर चाहिँ कसले मिसाएको ए उताबाट पठाइदिएको है ससुरालीबाट ए ससुरालीबाट पठाइदिएको है सागको उयो चाहिँ बिउ चाहिँ चौसुर पनि मिसाएको छ अरे नाम्चीमा दिनुभएको नाम्चीमा के गर्दा अरे ए नाम्चीमा पठाइदिएको यही हो सागको बिउ जाँदा चाहिँ बिस्तारै जाने बाबा फेरि चिप्रेर लडेर फेरि के फुटाइ फुटाउला नि बिस्तारै जानु जाँदाखेरि नताली जानु ल नानी चिप्रेर लड्छ नि फेरि पानी झरीमा पेमेन्ट गर्ने मान्छे पो यहाँनिर के को पेमेन्ट गरेको मिठाई खाने पेमेन्ट गरेको अरे यहाँनिर हाम्रो यहाँ मेडमलाई चाहियो नि त है मिठाई खाने गोदरेज किन खुल्ला राखिदिएको लु बाजे नातिनी चाहिँ हिँड्नु आँटेको अब बाजेको हात कुच्याएर चाहिँ के अरे टिटी लाउनुको लागि अनुहारै कुच्याएर चाहिँ हात कुच्याएकोले गर्दा हो लु हिँड्यो अब दुईजना बाजे नातिनी बिस्तारै जानु ल लड्छ नउयो गरी जानु हिँड्यो कति मजाको सेन्ट आयो है आम्बा छेउको चाहिँ ल अब चाहिँ हाम्रो के अरे च्याउको चट्नी चाहिँ पाकी है अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको है चाहिँ बाबा र नानी चाहिँ माथि जानुभएको छ है सानो नानीमा छु घरमा सेन्टर च्याउको चट्नी अनि भात आज चाहिँ बेसी त छैन च्याउ चाहिँ कम्ती सानो पाएको हो भाइ माम खाने छ अब भने चाहिँ पानी परेर
उग्रिहाल्छ है। अनि यहाँ चाहिँ उतल ट्युसन जाने नानीहरू पनि आउँदो रहेछ। उख हाम्रो नानी पनि रेडी भइरहेछ ट्युसन जानुको लागि। साथी राय के गरेको हा? जाउँ जाउँ ल छिटो छिटो जाउँ। रिहाना हिँड्यो ट्युसन? रुचु रिहान के अरे रे रि के पो रेवन्त ल ट्युसन हिँड्यो। पानी परेर चाहिँ उक्रियो अब भनौँ न है। उक्रिएर अब म चाहिँ बारीमा जाँदैछु। बारीमा अलिक कामहरू छ हो। अब चाहिँ पानी परेर उक्रिए छ त्यो अलिक चाहिँ हेरौँ। अब एकछिनको लागि उक्रिएको हो कि बात अब उक्रिने हो। कालो बादलहरू त आकाशमा ड्याम्मै छ है। पुरै छ हो। आज चाहिँ बिहानदेखि पानी परेको परेकै भएर चाहिँ काम गर्नु पनि थिएन नि त दिनभरि नै है। अनि अब बेलुकाखेरि चाहिँ अलिकति उक्रिँदैछ है। एकछिन चाहिँ उक्रिन्छ कि भनेको अब। र म चाहिँ हल्का अलिकति बारीमा कामहरू छ काम गर्नु जाँदैछु हो। मैले चाहिँ यहाँनिर खोर्सानी पनि गोडिदिएँ है। अनि यहाँ चाहिँ खोर्सानी गर्नु थियो नि त। अनि गोडगाड बनाएर सबै सफा बनाइदिइरहेको छु मजाले। अनि अब चाहिँ फेरि उपरम छ गोड्नुपर्ने है अलिकति। त्यसलाई पनि गोडगाड बनाइदिइरहेको छु। अनि उग्रेको बेलामा है अहिले चाहिँ निकै उग्रियो। हामी परेको छैन हो। यो चाहिँ हिजै गोडेको है। यहाँ चाहिँ सबै हिजो गोडेकोहरू यो चाहिँ रन्जन र म भएर है। यो चाहिँ रन्जु र म भएर हिजै गोडेको है। यता चाहिँ सबै यहाँ चाहिँ झार चाहिँ यस्तो बिग्रिनु छ कि है। यहाँ चाहिँ अलिअलि मुलाहरू पनि छ। यो चाहिँ घरमा खानुको लागि हुन्छ है। ठुल्ठुलो हुँदो रहेछ मुला चाहिँ। यहाँनिर त्यत्रो भइगएको छ है। खोर्सानी पनि पाकिरहेको छ यहाँ चाहिँ। रातो रातोभरि चाहिँ अहिले लान्छु खानुको लागि घरमा है। यस्तो मजाले रातो रातो भइरहेको छ। हेर्नुहोस् त आम्मा यस्तो दामी रातो रातो भइरहेको छ है। खोर्सानी चाहिँ खानुहुन्छ घरमा। लु अब चाहिँ सकेँ मैले यहाँ गोडिदिएर है। अनि यहाँ चाहिँ मुली पनि ठुल्ठुलो रहेछ। अस्ति उखाल्नु पनि पाइएन है। अनि यहाँ चाहिँ खानुहुन्छ है। यत्रो भइसकेको थिएछ है। यहाँतिर पनि यत्रो भइसकेको थिएछ है। अब चाहिँ खानुको लागि घरमा उखालेर पनि लानु पऱ्यो। खानुहुन्छ सब्जी है। ठुल्ठुलो ठुल्ठुलो एक दुईवटा उखालेर लानु पर्ला खानुको लागि। यहाँनिर रहेछ है। ठिकै बाबा आउनुभएको छ। मुला र खोर्सानी चाहिँ पठाइदिनु पऱ्यो। म चाहिँ यहाँ बारीमा अलिक काम छ नि त भइरहनु भएको छ। यो मुला र खोर्सानी लानु नि बाबा। सब्जी खानुहुन्छ नि मुला र खोर्सानी लानु। खोर्सानी पनि छ ल यहाँनिर टिप्नु त। सब्जी खानुहुन्छ नि दामी रहेछ मुला त्यहाँ पर। मैले के अरे काम छ कि काम सकिरहन्छु ल। बुहारी के गर्दैछ? मजाको घाम लाग्यो बेलुकाखेरि चाहिँ खुल्ला भएर है। कडा घाम लाग्यो है। ल अनि म चाहिँ बारीबाट आउँदा आउँदै रात पनि परिसक्यो है। अनि आजको भिडियो पनि है समाप्त गर्न जाँदैछु। र तपाईँहरूले यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।